स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा। साथीहरू, रिभर फल्स पावर लिमिटेडको आइपिओ बाँडफाँड भएको छ, जसमा करिब 50,000 को आवेदन रद्द भएको छ। रिभर फल्स पावर लिमिटेडले सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटलको कार्यालयमा सोमबार साँझ 4 बजे सेयर बाँडफाँड भएको हो। बिक्री प्रबन्धक प्रभु क्यापिटलका अनुसार कम्पनीको आइपिओमा 18,59,242 जना आवेदकबाट 2,13,94,630 किताका लागि आवेदन परेको छ। त्यसमध्ये 49,983 जनाको आवेदन रद्द भएको क्यापिटलले जनाएको छ। त्यसअनुसार 18,09,259 जनाको मात्रै योग्य आवेदन परेको छ। कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले सेयर वितरण गर्दा 2,53,890 जनाले सेयर पाएका छन्। कम्पनीले वैशाख 28 गतेदेखि जेठ 4 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 27,30,000 किता साधारण सेयर निष्कासनमा ल्याएको थियो। साथीहरू, आइपिओको रिजल्ट हेर्नको लागि आइपिओ रिजल्ट .cdsc.com.np सजिलै हेर्न सकिन्छ। यसका साथै मेरो सेयरको एप्लिकेसन र यसको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडको वेबसाइटबाट पनि आइपिओको रिजल्ट हेर्न सकिन्छ। तपाईँहरूलाई रिभर फल्स पावर लिमिटेडको आइपिओ परोस् भन्ने मेरो अग्रिम शुभकामना छ। त्यसै गरी यसको दोस्रो बजारमा ओपनिङ रेन्ज, यसको नेटवर्क 87 रुपियाँदेखि लिएर त्यसको 3 गुणा अर्थात् 270 रुपियाँको बिचमा कारोबार हुनेछ। हस्त साथीहरू, यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।